मर्निङ अहिले चाहिँ म बिहान बिहान यसो भिडियो गरेको नेपाल जाने बेलामा. आज चाहिँ नेपाल जाने दिन मेरो होइन. अनि अहिले चाहिँ म दुवामा छु, दुवा कतारमा. अनि यहाँ देख्न सक्नुहुन्छ समुद्र छ, भर्खर बिहान भइरहेछ, 5:30 लगभग त्यस्तै भइरहेछ. अनि घाम पनि भर्खर लागिरहेछ. अब बिस्तारै सबैजनालाई माया छ होइन. त्यही हो कुराहरू. सी यु नेपाल. नेपालमा गएर भेटघाट गरौँला. कतार टु नेपाल है, एक वर्ष पछि जाँदैछु. त्यही हो कुराहरू. ल, नेपालको एयरपोर्टतिर भेटौँला. ल, धन्यवाद सबैजनालाई. ल, म चाहिँ अब बिस्तारै अब एयरपोर्टतिर जानुपर्ने हुन्छ. अब बिस्तार एयरपोर्टतिर जानको लागि चाहिँ अहिले बिहान बिहान हल्का जाडो जाडो पनि भएको छ. अब म होटेलको गाडीमा जाँदैछु. गाडी चाहिँ त्यहाँभित्र छ, त्यहाँ देखिरहेको छु सेतो बस. Exits and walkways must be kept clear at all times. Baggage
kids should be securely stowed in the overhead compartments or under the seat in front of you. Take care when opening overhead lockers, as items may fall out. In-flight entertainment monitors must be folded away. Please fasten your seatbelt for taxi, takeoff, and landing. Insert the metal end into the bottom of your mix. To adjust, pull the strap to tighten the belt. To unfasten, lift the flap and pull the ends apart. Qatar Airlines ma Doha bata Nepal aauda aauda hapta 2 flight mai sakiyo bhaninu parcha achchamai lagne byaunai raichha 3 ghanta ko nilthyo sutten sutten yaar पहिला उद्घाटन है म उद्घाटन गर्छु रातो हिँड्नु पर्छ टाइम देऊ उद्घाटन हुन्छ मबाट पहिला म त बजाउनु पर्छ टक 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 गर्दै रहेछ है दाइ तपाईँको हरा नै दामी रहेछ ल ठमेल बजारमा देखि कस्तो मजा आउँछ है तपाईँले त दुईजनालाई सक्नु उकालो हुनुहुन्न नि त हामी चाहिँ बिहान बिहानै ब्रेकफास्ट खाएर ठमेल बजारको चाहिँ अब गल्ली गल्ली हिँडेर अब स्काई टावरतिर प्रस्थान गर्दैछौँ हाम्रो दाइ हुनुहुन्छ दाइको घर कता दाइ काब्रे तपाईँ तामाङ हो दाइ ए ल तपाईँको यो पेसा राम्रै छ होला दाइ मजाले छाता पनि झिलिमिलीवाला हो नेपालको झन्डा हालेर गल्ली गल्ली हिँड्यो नि स्काई टल्भको हामी अब इन्ट्रान्स होला ल काठमाडौँको स्काई टावर माथिबाट देख्न सकिन्छ रहर काठमाडौँ सहर भने जस्तो अनि हामी चाहिँ अब एकछिन केही गर्मी भएर केही चिसो खाइदिउँ भनेर हामी बुढाबुढी के खाने रे तिमी कोक खाने रे कोक खाने भनेको ल कोक खानुपर्छ त्यो देख्यो रानीको रानी ताल भन्छ त्यसलाई है मैले नि बनाउन सक्छु अब यस्तै हो भने अर्को रानी ताल फेरि म बनाउन सक्छु म धेरै रानीहरू छ नि फेरि त्यो अब धरार धरार फेरि अब चढ्नु पाउँदैन न जानुहुन्थ्यो धरार सानै छ ए म त अब यहाँ चाहिँ अब केही गरौँ भनेर सोचिरहेको छु अब के गर्नु पऱ्यो अब स्काई टावर बनाएँ यहाँ अब मैले चाहिँ अब स्काईको ठाउँमा अब मैले चाहिँ अब बादलको टावर बनाउँछु बादल बादलै बादलमाथि भन्ने कुरो भइरहेछ कसरी अब देखेको है अनि देखेँ पुरै देखेछ पछाडि त्यो सबै काठमाडौँ है काठमाडौँ
स्के टावरबाट अब आजबाट स्के टावर कति पर्छ प्राइस तोकेर गनिदिनु पऱ्यो आज फालिदिनु पऱ्यो दुई चार मिलियन लाउ यता पछि पछि मेरो पछि पछि आऊ अब कोक मगाउँछु म है एसी डोना कोक खाएपछि पुरै टावर यत्तिकै चढिन्छ लिफ्टमा चढिँदैन ल यसकै टावरको टप फ्लोर यो लास्ट फ्लोर हो यो भाइ यही यो लास्ट फ्लोर हजुर सबसे टप फ्लोर यही हो सुस खोल्नुपर्छ नि सुस सुस खोलेर जाने ओके लेट्स गो ठीक छ आऊ हिँड्ने मान्छे भनेर भनेको मात्रै डराउने मान्छे त नआउनु होला फेरि कसम भने अब बोमिटै आउँछ अरे यहाँ त मैले यस्तै झुट बोलिदिएको म चाहिँ हिँड्ने सक्ने भएर मात्रै हो ल मान्छे तिमी सक्यौ हिँड्न बुढा सकेपछि बुढा सक्नु बुढिसक्नु पऱ्यो नि ल डराउने होइन नि हाउ हिँड्ने कला छ मसँग ल धरेर चलौँ भन्दा आएको बन्द रहेछ ल धरेर क्लोज छ अहिले बनाउँदैछ होला समथिङ केही अर्कोचोटि आउँदाखेरि चल्नु पर्ला यहाँबाट काठमाडौँमा त हिँड्न त गाह्रो नै छ अझै पनि है गाडी पनि बाटो पनि यस्तो जाम हुन्छ है आज आज खुल्ला आज यसलाई खुल्ला भन्नु पऱ्यो अझै घुमफिर गरौँला भनेको अलि मजाले यो घामले गर्दाखेरि पनि सकिएन
बित्तिकै छाया सेन्टर भनेको छैन नि त, छाया छाया देख्यो नि तिमीले, छाया छाया राम्रोसँग ल एउटा चाहिँ फिक्स गरेको खै त हेर कस्तो देख्छ ल दामी देखिन्छ राम्रै रङ्गोली सिस भनेको छ नि यहाँ राम्रो नराम्रो त पाउँदै पाउँदैन है बहिनी थमेलमा थमेल बजारमा कुन स्मृति गरेको अरे तिमीले कुन स्मृति गरेको अरे तपाईँ खाँदैन नि फेरि है तिमी मात्रै हो नि खाने है थमेलको चोकमै खाइसक्यो भने खान्छ मैले चाहिँ पहिल्यै खाइदिन्छ भने चाहिँ घटिजान्छ होला ओके